प्रिय बहिनी आचल, मैले भर्खरै मोबाइलमा फेसबुक खोलेर हेर्दा झट्ट तिम्रो फोटो देखेँ। फेसबुकको वालमा देखिएका अस्पतालको कोठाभित्रका दृश्य मेरो आँखा बन्द गर्दा पनि हराएन। तिमी सेतो कपडाभित्र शरीरभर ताराहरू र डाक्टरहरूको गम्भीर अनुहार, ती सबैले मभित्र अनगिन्ती चोटहरू खोपे। तर पनि यो झुटो होस् भन्ने कामना गर्छु। संसारका सबै शब्दहरू सँगै राखे पनि म आजको पीडालाई बयान गर्न सक्दिनँ जस्तो लाग्छ। तिमीलाई पेट्रोल छर्केर आगो लगाएको खबर पहिलो पटक सामाजिक सञ्जालमा देख्दा हात काम्यो, हृदयमा रगत उर्लिएझै भयो। यो सम्भव छ भन्ने प्रश्नले म बेहोस हुन बेर लागेन। तर म सम्झन्छु तिम्रा ती हात फैलाएर हाँस्दै कहिले कपाल फिजाउँदै नाचेको भिडियो। दिनदिनै तिम्रो नृत्य अझै प्रफुल्ल बन्यो। टिकटकमा तिम्रा भिडियोहरू देख्दा म सुरुवाती दिनमा गर्व र डर दुवै अनुभव गर्थेँ। तर गर्व किनकि तिम्रो कला अद्भुत थियो, डर किनकि समाजको नजर सङ्कुचित छ भन्ने म जान्थेँ। बहिनी, तिमीले देख्यौ जसले हामीलाई मुटुको साहस दिन्छ त्यही प्लेटफर्मले कसरी विष फ्याँक्छ। तिम्रो नृत्यलाई कला होइन, तिम्रो स्वतन्त्रतालाई हिम्मत होइन, कतिले छाडापनको नाम दिए। मैले आज ती कमेन्टहरू फेरि पढेँ। अति गरे यस्तै हुन्छ, रूपको घमण्ड गरेपछि यस्तै भोग्नुपर्छ। छाडा केटीलाई भगवानले सजाइदिएका हुन्। यी शब्दहरू केवल अक्षर होइनन्, भाला जस्तै तीखा बाण हुन्। शब्दको घाउ शरीरको घाउभन्दा गहिरो हुन्छ भन्ने कुरा आजभन्दा पहिला यति स्पष्ट देखेको थिइनँ। कहिलेकाहीँ म सोच्थेँ, किन तिमी केही नबोली बस्यौ, किन उनीहरूको अपमानको जवाब फर्काइनौ। आज बुझ्दैछौ तिमी एक्लै लड्दै थियौ। म दाजु भएर पनि यो लडाइँमा तिमीलाई साथ दिन सकिनँ। सायद हरेक गाली, हरेक उपहास तिम्रो मनको भित्ताभित्र सुई बनेर छिर्यो होला। तिनी हजारौँ सुईहरूले अन्ततः तिमीलाई पेट्रोलको बाटो रोज्न बाध्य पारे। म यो सोच्दा भित्रभित्रै भत्किन्छु। रूपको घमण्ड यो वाक्यांश म बारम्बार पढिरहन्छु। कस्तो अचम्म, तिम्रो सौन्दर्यले तिम्रो अपराध बनाइदिए। तर याद गर बहिनी, सौन्दर्य अपराध होइन, घमण्ड होइन। घमण्ड त समाजको हो, जसले अरूको उज्यालो देख्दा आफ्नो अँध्यारो उजागर हुन्छ भनेर डराउँछ। तिमीसँग पहिलाको चम्किलो रूप छैन, तर तिम्रो आत्माको झिल्को अझै बाँकी छ। तिमी फर्कनुपर्छ बहिनी, तिम्रो नृत्य अझै बाँकी छ। यो चिठी केवल तिमीलाई होइन, समाजलाई पनि हो। तिमीहरूलाई भन्छु, कसैको स्वतन्त्रतालाई आफ्नो नैतिकताको नाममा मन जलेको बत्तीले ननाप। कसैको कला देख्दा रिस उठ्छ भने आफ्नो मनको ढोका खोल। शब्दको चोटले कति ज्यान धरापमा पर्छ। एकपटक यो अस्पतालमा आएर हेरेर जाऊ। बहिनी, तिमी सुन्दैछौ कि सुन्दैनौ त्यो थाहा छैन, तर म तिमीलाई सम्झाउँदैछु। तिम्रो सौन्दर्य तिम्रो अनुहारमा होइन, तिम्रो आत्मामा छ। तिम्रो नृत्य तिम्रो हड्डीमा होइन, तिम्रो श्वासमा छ। रूपको रङ मेटिए पनि कला कहिल्यै मेटिँदैन। जीवनको घाम फेरि उदाउँछ। जब तिमी आँखा खोल्छौ, म पहिलो हुनेछु खुसी हुने। यसपटक समाजको नजरलाई पर्वाह नगरी तिम्रो प्रत्येक पाइलामा साथ दिन। तर समय अझै बाँकी छ। तिमीले फेरि एकपटक जीवनलाई नाच्न सिकाउनेछौ। तिम्रो दाजु। साथीहरू, कसैले पनि आत्महत्याको प्रयास त्यत्तिकै गर्दैन र कुनै न कुनै पक्षबाट उनको दिमागमा चोट पुर्याउने काम भएको छ। बहिनीलाई स्वास्थ्य लाभको कामना र त्यसको उचित छानबिन पनि गरियोस्, किनकि यस्तै कुनै पनि चेलीलाई नआउला भन्न सकिन्न। धन्यवाद।